हामी चाहिँ मुहानको खाने पानीको भ्यालिडिटी नाप्ने क्रममा छौँ। के लेख्नुहुँदैछ हौ तपाईँ? यहाँ हाम्रो डाटा एनालाइसिस हुँदैछ यसरी। यो त डाटा टिबोट के लेख्नु भएको छ डाटामा चाहिँ? कसरी लेख्नु भयो? इन्टेकदेखि हजुर, सोर्सदेखि इन्टेकमा त्यहाँदेखि पोइन्ट टुपिया चढ्नु त उफ्नु त सधैँ यो खतरा खतरा। हामी चाहिँ जिपिएस रिडिङ लिने क्रममा छौँ। हामी चाहिँ खानेपानीको मुहानबाट सर्भिस सुरु गरिसकेका छौँ। सरले चाहिँ एम लेभलको मद्दतले यहाँको लेभलबाट चाहिँ तल स्टाफमेन्टलाई हेर्नुहुँदैछ र कति डिग्रीमा तलको ग्राउन्ड छ भन्ने कुरा चाहिँ एम लेभलबाट पत्ता लगाएर रिडिङ लिने क्रममा हुनुहुन्छ। सर हिँड्नु हाम्रो सर्वे वर्क D.p.r वर्क हेर्ने कति राम्रो ठाउँ छ यार हेर्नु। यो त घरबारी जाउँ सर। ठाउँ चाहिँ सिस्नेको हामीलाई दामी लाग्यो। आज हामी D.p.r कता जाँदैछ त सर? आज मुगे खोला D.p.r वर्कको लागि आज चाहिँ हामी सरहरूसँग हाम्रो सिनियर इन्जिनियर D.p.r वर्कको लागि मनमा सुकुन मिल्छ नि। यो पालि यस्तो ठाउँमा समेत गरियो है काम। कस्तो सरको अनुभव कस्तो छ त D.p.r वर्कको लागि? के छ त अनुभव? खाने हो भने जस्तो धेरै कोही गएर दिन्छ काम गर्दै गयो। हाम्रो सिनियर इन्जिनियर उहाँ चाहिँ सिनियर इन्जिनियर साहब हाम्रो उहाँ चाहिँ दिपा मिस असिस्टेन्ट सब इन्जिनियर मिस। हामीलाई नि बोल्ने मौका दिनु। बोलौँ न बोलौँ। पहिला त्यो किसानी सर्वेबाट उनीहरू झाडो केटाहरू के देख्यो साह्रै रमाइलो गरेर गर्नु। यहाँभन्दा अझ माथि ताप्लेजुङतिर खतरा हुन्छ होला। त्यहाँको त अब त अनि त्यहाँ त इमेजिनेसनै नगर। हामी चाहिँ डम्पिङ साइडको सर अहिले ग्राभिटी वर्कसपलाई फ्लोको लागि चाहिँ सर्वे हामी चाहिँ सोर्सतिर जाँदैछौँ। छ नि सर? छ नि सर मेरो त 1K पुगिसकेको छ त सब्सक्राइबर। 1 मिलियन बनाएपछि सर पार्टी अब तर्फ जाने क्रममा छौँ। हामी चाहिँ आज बमबहादुर सरकोजीको भ्लगमा आएको छौँ। प्राविधिक हौ, हामी पूर्वाञ्चलबाट आएको र यसै गरी यो भ्लग बनिँदैछ होइन। हामीले अहिले मुगे भन्नेको सोर्समा जाँदैछौँ। यसै गरी आज बेलुका 10वटा सब्सक्राइबर बढ्छ हाम्रो बमबहादुर सरको। यही क्रममा उहाँहरूले खुसी आलिमा पढ्नै पढाउनु हुन्छ ढुङ्गा समाउनु भएन। लडिन्छ है कहाँ चढ्नु भएको? फेरि चुनाव अर्को गराउनु पर्यो भने त गाह्रो हुन्छ त। वडा सदस्यको लागि चुनाव गराउनु पर्यो भने त टुपिया चढ्नु त उफ्नु त सदस्य यो खतरा खतरा। गमत क्या हो गाडी दुइटा गरेर कल गर्ने हामीलाई के भनिसक्नुहुन्छ है। हामी जस्तै काम पनि छोडेर आउँछौँ। हाम्रो सरको पार्टी छ एकदम खतरा मोनिटाइजेसन भयो भनेर चाहिँ हामी सोर्सतिर जाने क्रममा छौँ। अनि हिजोको भ्लग त आएन त हुन्छ के हाल्नु हिजो कपिराइट देखायो कि गीत हाल्नु हो र। ब्याकग्राउन्ड हालिदिएको थिएँ कि मैले म्युजिक ब्याकग्राउन्ड म्युजिकले कपिराइट देखाइदियो क्या। त्यो डिलिट गरिदिएर अर्को डिलिट गरेर फेरि हाल्नुपर्ने छ।
आया कम त तपाईँ हिँड्नुहुन्छ कि म हिँड्नु त हुन्छ जो हिँड्दा पनि तपाईँ भ्लग बनाउनु गुफामा पसे जस्तो देखियो त पुरै कुनबाट निक्ल्यो त हौ यहाँदेखि मुनि चाहिँ भिर छ हामी चाहिँ भिरको टुप्पा टुप्पामा हिँडिरहेछौँ मुहान पानी एकदम राम्रो पानी खायो भने चाहिँ जो पनि अदम्बरी हुन्छ है अजम्बरी चाहिँ छिट्टै बिहे हुन्छ अरे यो अहिले हामी चाहिँ सोर्सेसमा पुग्न लागेका छौँ अब चाहिँ हामी मुहानतर्फ जाँदैछौँ अहिले चाहिँ हामी लोखरुम्बा खानेपानी योजना अन्तर्गत लोखरुम्बाको मुहान अगाडि गएर चाहिँ सर्भिस सुरु गर्नेछौँ फाइनली चाहिँ हामी हाम्रो सोर्सेस हाम्रो डेस्टिनेसन हाम्रो मुहान चाहिँ खानेपानीको मुहानमा आइपुगिसकेका छौँ अब चाहिँ यहाँदेखि चाहिँ हाम्रो खानेपानीको D.p.r खानेपानीको सर्भे सुरु हुनेछ खानेपानीको सर्भे सुरु भन्नुभन्दा अगाडि हामीले यहाँको मुहानको हाइट कति छ यहाँ ल्याटिट्युड लङ्टिट्युड कति छ भन्ने कुरा चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ त्यसको लागि चाहिँ हामीले GPS मेसिनको प्रयोगले हामीले यहाँको लेभल र यहाँको लोकेसन पत्ता लगाउनेछौँ र यहाँ चाहिँ यहाँबाट चाहिँ मुनि सोर्सेसमा पानी जान्छ कि जाँदैन भनेर मुनि गाउँमा पानी जान्छ कि जाँदैन भनेर पत्ता लगाउनको लागि चाहिँ हामी सुरु गर्नेछौँ त्यसपछि हामीले GPS रिडिङ लिइसकेपछि चाहिँ यो पानीको भ्यालिसिटी कति छ पानी पर मिनट पर सेकेन्डमा चाहिँ कति भ्यालिसिटीमा पाइपमा कुद्छ भन्नको लागि पत्ता लगाउनको लागि चाहिँ हामीले यहाँबाट चाहिँ 2-3 पल्ट यो 1 लिटर 1.5 लिटरको बोतलमा पानी भरेर चाहिँ हामी यहाँबाट चाहिँ हिट एन्ड ट्रायल गरेर चाहिँ यहाँको भ्यालिसिटी पानीको भ्यालिसिटी पत्ता लगाउनेछौँ अहिले चाहिँ हाम्रो सरले यहाँको 1.5 लिटर बोतलमा चाहिँ पानी भर्न गइरहनु भएको छ र उहाँ सरले चाहिँ टाइम टेकन गरिरहनु भएको छ कति टाइम लाग्छ यो पानी भर्नको लागि भनेर चाहिँ हामीले यहाँबाट निकाल्नेछौँ र यसको पानीको मेजरमेन्ट भ्यालिसिटी कति छ पाइपमा कति पर सेकेन्ड कति भ्यालिसिटीकोमा कुद्छ भन्ने कुरा चाहिँ पत्ता लगाउनेछौँ हामीले चाहिँ GPS मेसिनबाट यहाँको ल्याटिट्युड लङ्गिट्युड र लेभल लिइसकेपछि यहाँको खानेपानीको भ्यालिसिटी मेजरमेन्ट गरिसकेपछि चाहिँ ठ्याक्कै सोर्सेसबाट चाहिँ हामीले लेभल मेसिन भन्दा पनि अटो लेभल एभ्री लेभल राखेर चाहिँ हामीले यहाँबाट हाम्रो सर्भे सुरु गर्नेछौँ उहाँ सरले चाहिँ यहाँको कति डिग्रीको स्लोप छ भन्ने कुरा चाहिँ पत्ता लगाउनको लागि एउटा लट्ठीलाई ट्राइपोड बनाएर अर्को अगाडि चाहिँ एकजना स्टाफम्यान राखेर सेम टाइपको लट्ठी सेम लेभलको लट्ठीलाई उहाँले चाहिँ स्टाफम्यानको हातमा हेरेर चाहिँ यहाँको कति डिग्रीको स्लोप छ भन्ने कुरा चाहिँ पत्ता लगाउनेछौँ र यो स्लोप चाहिँ हामीले डायरीमा टिपोट गर्नेछौँ यहाँबाट चाहिँ टिपोट गरिसकेपछि चाहिँ त्यो कतिको डिस्टेन्समा हाम्रो लम्बाइ कति स्टाफम्यान कतिको डिस्टेन्समा छ भनेर पत्ता लगाउनको लागि चाहिँ हामीले यहाँ टेपबाट मेजरमेन्ट गर्नेछौँ र टेपबाट मेजरमेन्ट गरिसकेपछि चाहिँ यहाँ डिग्री मेजरमेन्ट गरिसकेपछि चाहिँ यो ठाउँबाट चाहिँ पानी कति स्लोपमा बग्छ हामीले गराउँदाखेरि ग्राभिटी वाटर सप्लाई गर्ने हो ग्राभिटी वाटर सप्लाई अनुसार चाहिँ हाम्रो पानी जान्छ कि जाँदैन भनेर चाहिँ हामीले यहाँबाट चाहिँ अटो लेभल एभ्री लेभलले चाहिँ हामीले यहाँको स्टाफम्यानको हातमा हेरेर यहाँको डिग्री पत्ता लगाउनेछौँ र यहाँको मेजरमेन्ट लिएर अघि बढ्नेछौँ यहाँ पोइन्ट नेमिङ गर्नुपर्छ यो चाहिँ यो पाँचबाट हो भनेर चाहिँ सरले नेमिङ गर्नुहुन्छ र उहाँले चाहिँ सेम लेभलबाट ग्राउन्डको स्लोप हेर्नुहुँदैछ कति स्लोपमा छ एम लेभलबाट कति स्लोपमा ग्राउन्ड छ भनेर चाहिँ उहाँले क्यालकुलेसन गर्नको लागि चाहिँ सरले चाहिँ एम लेभलबाट हेर्नुहुँदैछ र डिस्टेन्सको लागि चाहिँ हामीले टेपको सहयोग लिन सक्छौँ टेपले डिस्टेन्स नापेर अर्को स्टाफम्यानले एउटा लट्ठीमा हात राखेर सरले चाहिँ यहाँबाट चाहिँ कति डिग्रीमा मुनि स्लोप छ भनेर चाहिँ क्यालकुलेसनको लागि चाहिँ डिग्री क्यालकुलेसन गर्नुपर्छ हामी चाहिँ यसरी नै एभ्री लेभलको सहयोग र टेपको सहयोगले यसरी नै सर्भे गरेर आरबिटी ट्याङ्क र हामीले पुर्याउनु पर्ने कम्युनिटीसम्म चाहिँ हामीले यही तरिकाले सर्भे गर्दै जानुपर्ने हुन्छ र सर्भे गर्दै जानेछौँ सर्भे गर्दा चाहिँ जेनरली 3 जना चाहिँ अति आवश्यकता पर्ने गर्दछ एकजनाले चाहिँ मेसिन हेर्ने एभ्री लेभलको सहयोगले डिग्री हेर्ने अर्को सरले चाहिँ डायरीमा टिपोट गर्ने र एकजना चाहिँ स्टाफम्यान
र अर्कोजना चाहिँ तपाईँको टेप मेजरमेन्ट टेप ह्यान्डलिङ र मेजरमेन्ट गरेर चाहिँ हामी हाम्रो सर्वे खानेपानीको सर्वे अघि बढाउनेछौँ र तपाईँहरूले पनि यदि खानेपानीको सर्वे गर्नुपर्ने छ भने चाहिँ यही तरिकाले खानेपानीको सर्वे गर्न सक्नुहुनेछ। खानेपानीको सर्वे गर्न चाहिँ गाह्रो छ है त्यसरी वीरपाखामा गर्नुपर्ने हुन्छ। बजार व्यवस्थापन समितिको अध्यक्ष दाजु कस्तो फिल भइरहेछ त सर्वे गर्दा? एकदम रमाइलो छ एकदम। हामी पानीको मुहानदेखि नाप्दै जाँदैछौँ वीरपाखामा नाप्दैछौँ 4 खुट्टा टेकेर चाहिँ उकालो ओह्रालो गर्दैछौँ एकदम रमाइलो छ। रमाइलो छ नि दाजु। बाटो कस्तो थियो दाजु? बाटो एकदम अब हेर न यस्तो छ ढुङ्गामा बगरमा हिँड्दैछ भिडमा। पानी चाहिँ कहाँ लानुपर्ने त यो चाहिँ खासै? चाहिँ आमचोक यो फाकफोक थुमको सदरमुकाम आमचोक मुदान बजार लानुपर्ने। हजुर खानेपानी स्वच्छ खानेपानी सबै घर घरमा पुर्याउने हाम्रो लक्ष्य। हजुर हेरौँ पुग्छ त दाजु? के छ त तपाईँको यहाँ? हामी लागि परेका छौँ अवश्य पुग्छ नि लागि परेपछि पुग्नु पर्यो नि। ए ठिक छ दाजु त्यसो भए टार्गेट गरेर त्यो त्यहाँको ग्राउन्ड कति स्लोपमा छ भनेर यहाँबाट चाहिँ हाम्रो एभलेबलले टार्गेट गरेर हेर्न लाग्नु भएको छ। अहिले चाहिँ हाम्रो वाटर सप्लाईको सर्वे भइरहेको छ। हामी चाहिँ यसरी नै एभ्री लेभल हेर्दै टेपले मेजरमेन्ट गर्दै डिस्टेन्स मेजरमेन्ट गर्दै हामी चाहिँ हाम्रो आरबिडी ट्याङ्कतिर जाँदैछौँ। सर के लेख्नुहुँदैछ हौ तपाईँ? यहाँ हाम्रो डाटा एनालाइसिस हुँदैछ यसरी। यो चाहिँ डाटा टिबोट के लेख्नु भएको छ डाटामा चाहिँ कसरी लेख्नुभयो? इन्टेकदेखि हजुर सोर्सदेखि इन्टेकमा त्यहाँदेखि पोइन्ट बनाएर फेरि डिस्ट्रिब्युसन च्याम्बरदेखि हजुर अहिले चाहिँ हामी पोइन्ट 10 मा पुगेको छौँ। पोइन्ट फ्याँक्दैछौँ। हजुर यसमा चाहिँ अब ग्राउन्डको यो पाइपलाइन डिस्टेन्स भइगयो। हजुर स्लोप डिस्टेन्स हुन्छ, फ्रन्ट साइड हुन्छ, ब्याक साइड बेयरिङ हुन्छ, यो मिन भइगयो। अनि यहाँ चाहिँ रिमार्क्स लेख्दैछौँ हामी। यो टिपेर के गर्नुहुन्छ तपाईँहरूले? कसरी डिजाइन गर्नुहुन्छ? अब पछि चाहिँ एक्सलमा हालेर हजुर यसको एल्टिट्युड लेभल हेर्दै मिटर हेर्दै हजुर 60 डिग्री 30 मिनट नेगेटिभ अरे सर 60 डिग्री 30 मिनट भन्नुभयो। आउनुभयो। हजुर र यसको टोटल क्यालकुलेसन गर्दाखेरि चाहिँ हाम्रो मिटर चाहिँ 60 मिटर निकालेको छौँ है। हजुर 60 मिटर। ए त्यसरी तपाईँले डाटा टिप्नुभयो चाहिँ? हजुर यो चाहिँ अब पछि एक्सेलबाट क्यालकुलेसन गरेर डिजाइन हुन्छ। हजुर कति चेन्जेसमा गर्नुहुन्छ चाहिँ के गर्नुहुन्छ? P1 भनेको के हो यो? यो भनेको चाहिँ पोइन्ट 1 ए पोइन्ट 1 हजुर हजुर यो चाहिँ पोइन्ट 1 मा जाँदैछ। हजुर योबाट चाहिँ हामी चाहिँ हजुर पर डिस्ट्रिब्युसन च्यानल आरबिटी नपुग्नुसम्म चाहिँ हजुर पोइन्टै कुदाउँछ। ए अनि यो तपाईँको जिडी भनेको के भने सर? यो चाहिँ ग्राउन्डको पाइप लाइन डिस्टेन्स हो। हजुर एसडी भनेको सर के हो? यो चाहिँ स्लोप डिस्टेन्स। हजुर अनि एफएस भनेको चाहिँ के हो सर? यो चाहिँ फ्रन्ट साइड बियरिङ भन्छ यसलाई। फ्रन्ट साइड हेर्दा अनि फेरि रिचेक गर्नु पर्यो भने चाहिँ हामी यो ब्याक साइड बियरिङमा जान्छ कि। हजुर अनि यो चाहिँ मिन भनेको त अब यसलाई डिभाइडेड बाई 2 गरेर निकाल्ने हो। हजुर अनि यो चाहिँ रिमार्क्स भनेको चाहिँ अब यो बाटोबाट चाहिँ यहाँ जाँदैछौँ भनेर लेखिएको हो यो चाहिँ। ए धन्यवाद सर तपाईँलाई। हामी चाहिँ यसरी नै जङ्गल माथि चढ्दै हाम्रो चाहिँ सर्वे काम सुरु गर्दैछ। हामी चाहिँ यहाँ एकजना चाहिँ स्टाफमेन हुनुहुन्छ, उहाँले चाहिँ अगाडि स्टाफबाट उहाँले लोकेसन दिएपछि चाहिँ यहाँ मेसिन होल्डर सरले चाहिँ यहाँबाट चाहिँ टार्गेट गरेर कति डिग्रीमा छ भन्ने कुरा चाहिँ पत्ता लगाउनु हुनेछ र हामीले त्यसरी नै काम सुरु गर्नेछौँ र यसरी नै सर्वे गर्दै चाहिँ अघि बढ्नेछौँ। हामी चाहिँ यसरी नै 20 मिटरको चेनेजमा एभ्नी लेभल र टेपको सहयोगले चाहिँ सर्वे गर्दैछौँ। यदि तपाईँहरू पनि वाटर सप्लाईको सर्वे गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ यहाँ देखाएको भिडियो जसरी नै सर्वे गर्न सक्नुहुनेछ।